नमस्कार। कार्यक्रम मार्गदर्शनमा म प्रनिशा यहाँहरू सबैलाई स्वागत गर्दछु। दर्शकवृन्द, आजको यस कार्यक्रममा हामी यहाँहरूलाई मोरङ जिल्लाको सदरमुकाम विराटनगरबाट करिब 60 किलोमिटर उत्तर पूर्वमा पर्ने पहत्तरी शनिश्चरी नगरपालिकाको समग्र विकास गतिविधिहरूको बारेमा देखाउन गइरहेका छौँ। कार्यक्रम हेर्दै जानुहोला। संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल प्रदेश नम्बर 1 को राजधानी विराटनगरबाट करिब 60 किलोमिटर उत्तर पूर्वमा पर्ने पत्थरी शनिश्चरी नगरपालिका तराई भेगको उर्वर र सम्भावना बोकेको नगरपालिका हो। मोरङ जिल्लामा अवस्थित यस नगरको कुल क्षेत्रफल 79.81 वर्ग किलोमिटर रहेको छ। पूर्व पश्चिम महेन्द्र राजमार्गसँग जोडिएको यस नगरपालिकाको पूर्वमा उर्लाबारी नगरपालिका, पश्चिममा कानेपोखरी गाउँपालिका, उत्तरमा लेटाङ नगरपालिका र दक्षिणमा सुनवर्सी नगरपालिकासँग सिमाना जोडिएको छ। स्थानीय तह पुनर्संरचना सुझाव आयोगको प्रतिवेदन 2073 अनुसार यो नगरपालिकालाई साविकको पत्थरी शनिश्चरी नगरपालिका र हसनदह गाविसलाई मिलाएर नव नगरपालिकाको रूप दिई 10 वटा वडाहरू सहितको नगरपालिकाका रूपमा कायम गरिएको छ। विक्रम सम्वत 2075 सालमा गरिएको प्राथमिक घरधुरी सर्वेक्षणका अनुसार यहाँको कुल जनसङ्ख्या 80,605 रहेको छ भने नेपालका 126 जात जाति मध्ये यस नगरमा 47 जातिको बसोबास रहेको छ। यहाँ बोलिने मुख्य भाषाहरूमा नेपाली, मैथली, थारू, उर्दू, भोजपुरी आदि छन्। समुदायको हित तथा वातावरण र जैविक विविधताको संरक्षणका लागि सामुदायिक लगानीमा स्थापित सामुदायिक वनहरू पत्थरी शनिश्चरी नगरपालिकामा उल्लेख्य संख्यामा रहेका छन्। यहाँको वडा नम्बर 2 मा रहेको हरियाली सामुदायिक वन देशभरका 22,000 सामुदायिक वनहरू मध्ये उत्कृष्ट बन्दै गणेशमान सिंह सामुदायिक वन राष्ट्रिय प्रथम पुरस्कार 2076 प्राप्त गर्न सफल भएको छ। यस अघि पनि यो सामुदायिक वन विभिन्न पुरस्कारहरूबाट सम्मानित भइसकेको छ। 245.95 हेक्टरमा फैलिएको यस सामुदायिक वनमा 1000 भन्दा बढी घरधुरी सदस्य छन्। पहिलो कुरा त के छ भन्दाखेरि वन व्यवस्थापनको कुरा आयो। अहिले यहाँ हामीले चरीचरण हुनु दिएको छैनौँ, आगो लागि हुनु दिएको छैनौँ, कुनै चोरी तस्करी हुनु दिएको छैनौँ। अब तीव्र गतिमा हाम्रो चाहिँ वैज्ञानिक वनको बिरुवाहरू पनि तीव्र गतिमा अत्यन्तै राम्रो आएको अवस्था छ। मेन कुरा के हो भन्दा चाहिँ हामी जुन विधान कार्ययोजना र सब डिभिजन वन कार्यालयको निर्देशन अनुसार हामीले काम गरिरहेको छ र आर्थिकको कारोबारमा हामी अब सबै ब्याङ्कबाट हामी कारोबार गर्छौँ। हामीले 2,000-3,000 मात्रै हामीले क्यास गर्ने हो, होइन भने 5,000 देखि उँभो सबै हामीले चाहिँ ब्याङ्कबाट गर्छौँ। र अर्को कुरा के छ भन्दाखेरि यही नै हो। अब यो नेपाल फर्स्ट हुनुको लागि चाहिँ एउटा सुशासनको कुरा र पारदर्शिका कुराहरू र जुन विधानमा लेखेको र कार्ययोजनामा लेखेका कुराहरू चाहिँ पूर्ण रूपमा हामीले काम गऱ्यौँ भने यही कुराले गर्दा चाहिँ हामी अलिकति अग्रसर बनिनु पाइँदो रहेछ भन्ने हामीलाई पनि थाहा भयो। हस्तान्तरण भएर 5 वर्ष भयो, 5वटा पुरस्कार हामीले चाहिँ थाप्नु सफल भएको छौँ। हरियाली सामुदायिक वनको पाइला पछ्याउँदै यहाँका अन्य सामुदायिक वनहरूले पनि समुदायको हितका लागि उत्कृष्ट काम गर्ने प्रयास गरिरहेका छन्। 15.21 हेक्टरमा हामीले अब सिमसार क्षेत्र पनि हामीले अलरेडी छुट्याइरहेका छौँ। सिमसार क्षेत्र पनि 6 हेक्टर छ। त्यसो गर्दाखेरि अब यसलाई चाहिँ हामीले कार्ययोजनामै अलिकति सिमसारलाई चाहिँ अलिकति ठुलो पोखरी बनाएर पोखरी पनि हामीले खनेका छौँ तल। त्यसमा भोलि गएर चाहिँ बोटिङ बनाउने। अब यसमा फेरि प्रकृति एउटा सुन्दरताले भरिएको छ। यो डाँडाकाँडा छ, अलरेडी यो एउटा मधेसको ठाउँमा भयो भने डाँडाकाँडा छ। यसलाई वारिपारी गर्ने झोलङ्गे पुलहरू बनाउने, भोलि भ्यू टावरहरू बनाउने, यसमा डिपिआर गर्ने हाम्रो योजना छ। अब त्यस कारणले गर्दाखेरि डिपिआर गर्नको लागि अहिले यस हाम्रो पत्थरी शनिश्चरी स्थानीय सरकारले पनि हाम्रो मेयर साहबले पनि अब यसलाई पहल गरिराख्दिनु भएको छ र डिपिआर गरिसकेपछि हामी यसलाई चाहिँ संरचनाहरू हामी अगाडि बढाउनेछौँ। आदेश ल्याएर कटान गरिसक्यौँ, बाँडिसक्यौँ उपभोक्तालाई। घर बनाउने उपभोक्तालाई हामीले गरिबन हामीले
विकास निर्माणको 20 किबी र तपाईँको राहतको 10 किबी दिने गरेको छौँ। त्यो चाहिँ घर बनाउनेहरूलाई हैन। त्यसै अब तपाईँको दाउरा भयो, अब तपाईँको बर्थडे हुँदा, जस्तै तपाईँको न्वारान हुँदा, बिहे हुँदा, दुःख काम हुँदा मान्छेलाई हरेक त्यसमा पनि हामीले राहत सहुलियत हामी दिने गरेको छौँ। पहिलोचोटि यो सहकारी भित्राउने बखानसिंह गुरुङको चाहिँ एउटा स्तम्भ यहाँनिर स्ट्याचु बनाउने पत्रिसँग चाहिँ कर्मचारी सङ्गठनले चाहिँ उहाँहरूले चाहिँ उहाँहरूको लगानी र हाम्रो लगानीमा एउटा यहाँनिर स्ट्याचु बनाएर उहाँको नेपालतिर चाहिँ नभएको स्ट्याचु हो यो। त्यो चाहिँ ल्याएर चाहिँ अब हाम्रो डिपिआर बनिसकेको छ, हाम्रो पोइन्ट पनि लिइसकेको छौँ। यी सामुदायिक वनहरूले पत्थरी शनिश्चरी नगरपालिकाको पर्यटन विकास गर्नका लागि पनि सघाउ पुर्याइरहेका छन्। यसैको एउटा उदाहरण हो शान्ति सामुदायिक वन, जस अन्तर्गत श्री शान्ति भुल्के सिमसार सञ्चालनमा ल्याइएको छ। यो पार्कको विशेषता भनेको विशेष गरेर यहाँ हाम्रो सामुदायिक वनभित्र एकदम अहिले जहीँ तहीँ चाहिँ एउटा पानीको मुहान सुकिरहेको अवस्था, त्यो अवस्थामा हाम्रो सिमसारभित्र प्रशस्तै पानीको मुहानहरू छन्। यो एकदम राम्रो विशेषता हो यहाँको चाहिँ। अहिले यो पानी जब हामीले यो सुकेर गयो भने यहाँ भोलि हाम्रो अधिकांश हाम्रो नगरभित्र खेती किसान गरेर बसेर खाने जनताहरू छन्। यो पानीलाई पनि एउटा संरक्षण गर्ने माध्यमसहित हामी सिमसारलाई पर्यटक बनाउँदै पोखरी निर्माण पनि हामीले गरेको छौँ। यहाँको विशेषता भनेको यो क्षेत्रमा बढी जस्तो तराई भए पनि पानीको मुहान अति उम्रिएको विशेषता छन्। वडा नम्बर 1 मा पर्ने जलपा भुल्के देवी मन्दिर पत्थरी शनिश्चरी नगरको मुख्य धार्मिक र पर्यटकीय आकर्षण हो। यहाँ नेपालका मात्र नभई भारतका पनि विभिन्न स्थानहरूबाट भक्तजनहरू दर्शनका लागि आउने गर्छन्। कोही आसामबाट आउनुहुन्छ, सिक्किमबाट आउनुहुन्छ, दार्जिलिङबाट आउनुहुन्छ, उता पश्चिमतिरबाट आउनुहुन्छ। विदेश जानलाई कहाँ जानलाई अड्क्यो हाम्रो भनेर भन्छन् हैन। त्यो यहाँ आएर दर्शन गरेपछि र यहाँ आएर पूजापाठ गरेपछि उहाँहरूको पनि काम भयो भन्छन्। अनि त्यस्ता ठुल्ठुला बिरामीहरू पनि यहाँ आएर पूजा गरेर जान्छन्, दबाई औषधि गर्दा लाग्यो भन्छन् हैन। अब त्यस्तै यहाँको चाहिँ छ्याछेती छन्। धेरैतिरबाट आउँछन्, कोही धनकुटाबाट आउँछन्, कोही कहाँबाट ताप्लेजुङबाट आउँछन् है। पत्थरी शनिश्चरी नगरपालिकाको वडा नम्बर 10 मा सन् 1990 देखि हजारौं भुटानी शरणार्थीहरूले बसोबास गर्दै आएका छन्। यहाँको ऐतिहासिक महत्त्वलाई मध्यनजर गर्दै प्रदेश 1 सरकारले यस स्थानलाई सांस्कृतिक ग्राम बनाउने घोषणा गरेको छ। पत्थरी शनिश्चरी नगरपालिकाले पानीको मुहानलाई नष्ट नगरिकन प्राकृतिक रूपमा पोखरीहरू निर्माण गर्नको लागि सामुदायिक वनसँग साझेदारी नामक कार्यक्रमको थालनी गरेको छ। प्रदेश सरकारले घोषणा गरेको छ। त्यो चाहिँ हाम्रो माग बमोजिम प्रदेश सरकारले चाहिँ हाम्रो पत्थरी शनिश्चरी नगरपालिकाको वार्ड नम्बर 10 मा जहाँनेर 2090 सालदेखि बसोबास गरेको भुटानी शरणार्थीहरू बसोबास गरेको ठाउँ छ, त्यहाँ हाम्रो जग्गा चाहिँ करिब 100 बिघा भन्दा बढी जमिन रहेको छ। त्यो ठाउँमा चाहिँ सांस्कृतिक ग्रामथान एउटा प्रादेशिक गौरवको रूपमा उहाँहरूले त्यो कार्यक्रम ल्याउनु छ। भविष्यमा गएर त्यो एउटा राम्रो पर्यटकीय स्थल हुन्छ भन्ने हाम्रो बुझाइरहेको छ भने, दोस्रो चाहिँ हाम्रो नगरपालिकाको माथिल्लो भागमा खास गरेर वार्ड नम्बर 2, वार्ड नम्बर 1 र वार्ड नम्बर 10 को माथिल्लो भागमा जोडिएको ठाउँहरू चाहिँ करिब 6-7 वटा सामुदायिक वनहरू छन्। त्यो सामुदायिक वनहरूको क्षेत्रफल हेर्ने भने करिब 1000 हेक्टर जमिन चाहिँ त्यो सामुदायिक वनभित्र रहेको छ। तर केवल त्यो सामुदायिक वन चाहिँ बोट बिरुवाको मात्र वन नभएर चाहिँ पानीको प्रशस्त मात्रामा चाहिँ नै स्रोत भएको चाहिँ सामुदायिक वन छ। र हाम्रो लक्ष्य रहेको छ यो आर्थिक वर्षदेखि हामीले सामुदायिक वनसँग साझेदारी कार्यक्रम शीर्षक राखेर त्यो एउटा कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ कि त्यो कार्यक्रम अन्तर्गत चाहिँ हामी त्यो पानीको मुहानलाई नष्ट नगरिकन बहेर गएको पानीलाई चाहिँ पोखरीमा परिणत गर्ने भनेदेखि झन्डै 2 दर्जन जति चाहिँ पोखरीहरू निर्माण हुने सम्भावनाहरू छ। त्यसको काम हामी थालनी गरेको छौँ। आउने आगन्तुकहरूलाई सुरक्षा व्यवस्थापन गर्नको लागि चाहिँ हामीले ट्री हाउसको चाहिँ परिकल्पना गरेको छौँ। ट्री हाउसमा चाहिँ गार्डहरू राख्ने हो भनेदेखि चाहिँ आन्तरिक पर्यटकको लागि सुरक्षा व्यवस्थापन हुन्छ, पर्यटकीय दृष्टिकोणले पनि त्यो व्यवस्थित हुन्छ। र यो नगरपालिकाको निम्ति भविष्यमा यो 2टा पर्यटकीय स्थल चाहिँ हामीले व्यवस्थापन गरिसकेपछि, सम्पन्न गरिसकेपछि यो नगरपालिकाको निकै महत्त्वपूर्ण एउटा सम्पत्तिको रूपमा स्थापित हुनेछ।
विभिन्न जात जाति, भाषा, धर्म, रीतिरिवाज र वेशभूषा यस नगरपालिकाका गहना हुन्। सयौं वर्ष अगाडिदेखि यहाँ बसोबास गर्दै आएका आदिवासी जनजाति धिमाल जातिलाई यस पत्थरी शनिश्चरी नगरपालिकाले पहिलो नागरिक घोषणा गरी सम्मानित गरेको छ। पूर्व मेची, पश्चिम कोशी, उत्तर कोचपर्व, दक्षिण हुलाके मार्ग यस घना जङ्गलमा बसोबास गरिरहेको धिमालहरू र यसमा भारतको एसडब्ल्यू हर्सनले यहाँको धिमालहरूको जनसङ्ख्या कति छ भनेर चाहिँ उहाँहरूले तथ्याङ्क निकाल्दाखेरि 505 जना मात्रै रहेको उहाँले तथ्याङ्क निकालेर जानुभएको थियो। अनि त्यसैले गर्दाखेरि 1847 मा धिमालहरू बसोबास भएको हो भनेर एउटा उहाँबाट पनि एउटा प्रमाणित भयो र पहिलो नागरिकमा पनि अहिले हामी घोषणा नगरले गरेको। 1970 देखि मेरो यहाँ बसोबास हो। मेरो पिता पुर्खा 3 पुस्ता यहीँ नै बित्नुभयो। 3 पुस्तादेखि अहिले म यहाँ अब नाति पनातिको पालो म यहाँ बसिरहेको छु। अहिले हामी जति छौँ धिमालहरू हाम्रो एकता हाम्रो धर्म संस्कृतिहरूलाई जगेर्ना गरेर जाउँ होइन, बचाएर जाउँ। धर्म मठ मन्दिरहरू चाहिँ सबैले राम्रो गरोस् भनेर हामी सबजना राम्रो त्यो विचलित नहोस्। मठ मन्दिर जस्तो गाउँमा त्यही विवाद भएर मठ मन्दिरहरू पूजा गर्नु छोडेको छ त्यसरी नहोस् भनेर सबै हाम्रो धिमालहरूलाई एकताको बोध लैजाउँ भन्ने हाम्रो अपेक्षा हो। आजसम्म यो मन्दिरको लागि राम्रो तरिकाले चलाउँदैछौँ। हाम्रो यो समितिभित्र अध्यक्ष छ, कोष अध्यक्ष छन्, सचिव छन्। मेरो सहयोगको लागि लगानी आर्थिक र हाम्रो वेशभूषाको लागि नगरले सक्दोसम्म सहयोग पैसाहरू छुटिरहेछ। यसमा तान बुन्नेदेखि लिएर तपाईँको तान अन्य कार्यहरूमा त्यसमा पनि तपाईँको मेयर साहबले धेरै नजिकबाट उपमेयरले नजिकबाट हेरेर हामीलाई एउटा मार्गदर्शन दिइराख्नु भएको छ। पत्थरी शनिश्चरीको विकासका लागि नगरपालिकाले यहाँको पूर्वाधार विकासलाई मुख्य प्राथमिकतामा राखेको छ। दोहलो शुक्रबारे सडक 10 किलोमिटर, बुद्ध मार्ग 12 किलोमिटर र रजत जयन्ती मार्ग 10 किलोमिटर छिट्टै नै कालोपत्रे गर्ने लक्ष्य रहेको छ। यसै गरी पत्थरी डाउनिया सडक र गान्धी जयन्ती सडक विस्तार गर्ने कार्य प्रदेश सरकारको समन्वयमा अगाडि बढाइएको छ। यस नगरका सबै स्थानमा विद्युत सेवा उपलब्ध छ, तर खानेपानीको भने अझै पनि अभावै छ। यसको व्यवस्थापनका लागि विभिन्न परियोजनाहरूमा काम भइरहेको छ। पूर्वाधारको सन्दर्भमा हामीले कुराकानी गर्ने हो भनेदेखि चाहिँ हामीले यो आर्थिक वर्षमा चाहिँ जम्मा जम्मी करिब 32वटा हामीले ठेक्काहरू निकालिसकेको छौँ। 32वटा ठेक्का चाहिँ हामीले निकाल्दै गर्दाखेरि चाहिँ झन्डै 21 करोड रुपियाँ बराबरको हामीले आयोजनाहरू चाहिँ प्रकाशन गरिसकेको छौँ। र हामीले गर्ने कामहरू भने चाहिँ पुल पुलेसाका कुराहरू, बाटो ग्राभलको कुराहरू, बाटो सडकको कुराहरू नै विशेष गरेर पर्छ। यसमध्ये चाहिँ अर्को पूर्वाधारको कुरा भनेको चाहिँ हाम्रो खोला नदी नियन्त्रणको कुरा पनि हो र सिँचाइको पनि पूर्वाधार हामीले त्यो कामलाई अगाडि बढाइराखेको अवस्था रहेको छ। खानेपानी व्यवस्थापनको निमित्त हामीले चाहिँ खानेपानी संस्थासँग चाहिँ पहल गरेको छौँ। जुन पहल अनुसार चाहिँ अहिले सञ्चालित अवस्थामा रहेको पत्थरी खानेपानी योजना त्यो सञ्चालित अवस्थामा छ। हजारौँ मान्छेहरूले त्यो पानी उपभोग गरिराख्नु भएको छ र हिजोको शनिश्चरी गाउँ विकास समितिको निम्ति व्यवस्थापन गर्नको निमित्त चाहिँ हामीहरूले शनिश्चरी बजारमा अहिले ओभरहेड ट्याङ्की अहिले निर्माणको चरणमा छ र आगामी आर्थिक वर्षको निम्ति थप 2वटा ओभरहेड ट्याङ्की सहितको हाम्रो योजना रहेको छ। यो सबै काम चाहिँ सम्पन्न भइसकेपछि पत्थरी शनिश्चरी नगरपालिका नगरवासीहरूको निम्ति चाहिँ स्वच्छ पिउने पानीको निम्ति अभाव हुँदैन। विद्युतीकरणको सन्दर्भमा चाहिँ अब हाम्रो नगरपालिकाको कुनै पनि यस्तो वार्ड कुनै पनि एउटा यस्तो क्षेत्र छैन कि जहाँनिर विद्युत अभाव भएको होस्। र विद्युतीय दृष्टिकोणले हेर्ने भनेदेखि चाहिँ हाम्रो नगरपालिकामा चाहिँ खास गरेर हिजो जोडिएको हसन्द गाउँ विकास समितिमा वार्ड नम्बर 5 र वार्ड नम्बर 6 भएको छ। त्यो चाहिँ रङ्गेली
विद्युत प्राधिकरणसँग भएको कारणले गर्दा त्यसलाई पनि यही केन्द्रमा चाहिँ हामीले ल्याउने काम गरिरहेका छौँ र विद्युतको अभाव त्यत्रो महसुस नगरवासीहरूले गर्नु पाइराख्नु भएको छैन। प्राथमिक घरधुरी सर्वेक्षण 2075 का अनुसार पथरी शनिश्चरीमा रहेका 16,650 परिवार मध्ये 15,586 परिवार अर्थात् 95.47% परिवार कृषिमा आधारित छन्। यहाँ कुल 1,526.86 हेक्टर खेती योग्य जमिन रहेको छ भने यहाँका मुख्य कृषि उत्पादनमा धान, मकै, गहुँ, दलहन, तेलहन, तरकारी, फलफूल आदि रहेका छन्। यहाँका 65% घर परिवार पशुपालनमा पनि संलग्न छन्। यस नगरपालिकामा हाल भइरहेको निर्वाहमुखी खेतीलाई व्यवसायमूलक बनाउने क्रम सुरु भइसकेको छ। अहिले बजारमा विषादीयुक्त तरकारी तथा फलफूलको बिक्री वितरण बढिरहेकोले मानिसहरूको स्वास्थ्यमा प्रतिकूल असर परिरहेको छ। त्यसैले पथरी शनिश्चरीका किसानहरूलाई अर्ग्यानिक मल प्रयोग गर्न नगरपालिकाले प्रोत्साहित गरिरहेको छ। यसैगरी यस नगरमा जैविक मल उत्पादन गर्दै आइरहेको एकमात्र उद्योग उचित जैविक उद्योगलाई पनि पथरी शनिश्चरी नगरपालिकाले सक्दो सहयोग गरिरहेको छ र आगामी दिनमा यस नगरलाई अर्ग्यानिक नगरपालिका बनाउने घोषणा पनि गरिसकेको छ। हामी अहिले सकेसम्म किसानलाई जति पनि कृषि क्षेत्रलाई आवश्यकता पर्ने कुराहरू उत्पादन गर्छौँ भनेर हामीले भनिरहेका छौँ। त्यो सँगसँगै अहिले हाल तत्कालै हामीसँग उपलब्ध रहेको भनेको मल एउटा माटोको लागि भइहाल्यो। दोस्रो भनेको हामी बोट बिरुवाहरू रोप्छौँ। रोपिसकेपछि उसलाई फेरि खाद्य तत्त्वहरूको आवश्यकता पर्छ, सूक्ष्म खाद्य तत्त्वहरूको। त्यसको लागि हामीले भिटामिन भनेर एउटा बनायौँ र सँगसँगै बोट बिरुवा माथि आउँदै गरिसके पछाडि रोगहरू लाग्ने हुन्छ, किराहरू लाग्ने हुन्छ। त्यसको लागि हामीले धेरै कुराहरू गर्न सकेका छैनौँ। एउटा जैविक विषादी जसलाई हामी प्लान्ट गार्ड भन्छौँ, जसले बोट बिरुवामा रोगसँग लड्न सक्ने क्षमताहरू वृद्धि गर्ने खालको एउटा हामीले अहिले तत्कालै उत्पादन गरेका छौँ। र सँगसँगै हामीले किसान भन्ने बित्तिकै कृषि मात्र नभएर पशुपालन पनि बढी गर्छौँ। किनभने पशुपालन बिना हामी कृषि गर्न सक्दैनौँ। एउटा पौष्टिक आहार भनेर हामीले उत्पादन गऱ्यौँ जसले एन्टिबायोटिक, हर्मोनहरू कुनै पनि आवश्यकता पर्दैन र पशुपालनमा बढीभन्दा बढी मुनाफा लिन सकिन्छ किसानले। रिपोर्टिङको क्रममा हामीले पथरी शनिश्चरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री अम्बिका प्रसाद धमलाज्यूसँग यस नगरमा उपलब्ध स्रोत साधन तथा यहाँको विकास सम्भावनाको विषयमा कुराकानी गरेका थियौँ। विकासका कार्यहरू त अब धेरै छन्। चाहिँ हाम्रा नै कति 500 भन्दा बेसी योजनाहरू छन् नगरकै साना ठुला गरेर र प्रदेश सरकारको योजनाहरू पनि छ। संसद विकास कोषका योजनाहरू पनि छन्, निर्वाचन क्षेत्र विकास कोषका योजनाहरू छन्। अनि सङ्घीय सरकारको चाहिँ समपूरक अनुदानका योजनाहरू पनि छन् होइन। अनि सशर्त अनुदानका योजनाहरू पनि छन् र योजनाहरूको सङ्ख्या निकै ठुलो छ र हामी योजनाहरू चाहिँ कार्य प्रारम्भ भइसकेको अवस्था छ योजनाको। हाम्रो मुख्य आय स्रोत भनेको चाहिँ राँस खोला, त्यसबाट हामीले चाहिँ ढुङ्गा गिटी बालुवाहरू ठेक्का लाउँछौँ र गत साल हामीले झन् 1.5 करोड जतिमा ठेक्का लगाएका थियौँ। नगरका प्राथमिकता क्षेत्रहरू चाहिँ धेरै छन्। अब सबै जनआकाङ्क्षाहरू धेरै ठुलो छ, हामीसँग स्रोत साधन अत्यन्त सीमित छ। त्यसको बावजुद पनि अब सबै पक्षलाई शिक्षा, स्वास्थ्य, खानेपानी होइन, बाटो, पुल पिलेसा सबैलाई नगरको आर्थिक अवस्था अनुसार हामीले प्राथमिकता क्रममै राखेर लाने गरेका छौँ। र हाम्रो मुख्य प्राथमिकता भनेको 3टा बाटाहरू छन्। ती 3टा बाटाहरूलाई पिच गर्ने यो अहिलेको जनप्रतिनिधिहरूको कार्यकालभित्रमा चाहिँ 3टा बुद्ध मार्ग र जयन्ती मार्ग र दोलु शुक्रबारे मार्ग भन्ने छन्। ती मार्ग चाहिँ अर्को नगरपालिकाको बोर्डरसम्म चाहिँ पुर्याउनु लक्ष्य छ। त्यो अनुसार काम भइरहेछ। हामीले हाम्रो स्रोत साधनलाई अत्याधिक मात्रामा परिचालन गरेका छौँ। त्यसमा चाहिँ कहीँ दुरुपयोग हुन नदिने गरी म आफै पनि प्रतिबद्ध छु, नेताहरू प्रतिबद्ध हुनुहुन्छ होइन। र त्यसलाई चाहिँ हामीले सकेसम्म थोरै सीमित साधनलाई चाहिँ सकेसम्म चाहिँ परिचालन गरेर धेरैभन्दा धेरै लाभ लिने पक्षमा छौँ। र अर्को कुरा चाहिँ अब नगर सधैँभरि अनुदानले मात्रै चल्दैन। केन्द्र सरकारको अनुदान, प्रदेशले दिने अनुदान भन्दा पनि अबका वर्षहरूमा चाहिँ नगर आफू कसरी आत्मनिर्भर हुने हो त? हाम्रा चाहिँ करका क्षेत्रहरू के हुन्, कहाँ कर लाउन सक्छौँ हामीले, र नगर कसरी आत्मनिर्भर हुने भन्ने पक्ष चाहिँ हामीले दिन जरुरी छ। र ती सबै पक्षहरूमा चाहिँ सबै नगरवासीहरूलाई सहयोगको अपेक्षा गर्दछु।
पत्थरी शनिश्चरी नगरपालिकाका 81.64% जनता साक्षर छन्। यहाँ 28 सामुदायिक विद्यालय, 35 संस्थागत विद्यालय र 1 धार्मिक शिक्षालय रहेको छ। स्थानीय स्तरमा दक्ष जनशक्ति उत्पादन गर्नको लागि विक्रम सम्वत 2064 सालदेखि यस नगरपालिकामा पत्थरी बहुमुखी क्याम्पस सञ्चालनमा रहेको छ। त्यस्तै शैक्षिक गुणस्तर बढाउनका लागि यहाँका सबै विद्यालयहरूमा शैक्षिक सबलीकरण कार्यक्रम लागू गरिएको छ। यहाँको भगीरथ माविमा प्राविधिक शिक्षातर्फ कृषि विषयको अध्यापन सुरु गरिएको छ। यो क्षेत्र झोडा क्षेत्र भएको हुनाले झोडा क्षेत्रका बासिन्दाहरूको शिक्षाको आवश्यकता महसुस गरेर 35 सालमा स्थापना भयो र यो वर्षदेखि हामीले प्राविधिक शिक्षा, कृषि प्राविधिक शिक्षामा बाली विज्ञानको रूपमा कार्यक्रम सुरु गर्न लागेका छौँ। नगरपालिकाबाट यो हामी अहिले बस्दै गरेको हेर्दै गरेको ल्याब निर्माणका लागि 9 लाख रुपियाँ आर्थिक सहयोग प्राप्त भएको छ। विद्यालयको केही आन्तरिक स्रोत पनि यसमा लगाएर हामीले यो ल्याब निर्माण गऱ्यौँ र बाली विज्ञानको लागि नगरपालिकाबाट अरू पनि सपोर्ट गर्ने, आगामी वर्षले सपोर्ट गर्ने प्रतिबद्धता व्यक्त गरेका छ। बाली विज्ञान विषय यो हाम्रो ठाउँको सान्दर्भिक विषय हो। कृषकहरू धेरै भएको ठाउँ, कृषि कार्य धेरै हुने ठाउँमा बाली विज्ञान विषय चाहिँ उपयोगी हुन्छ। यो प्राविधिक शिक्षा पनि हो, जीवनोपयोगी शिक्षा पनि हो। त्यसैले यहाँहरू सबैले यसलाई होस्टेलमा होस्टे गरिदिएर, विद्यार्थी उपलब्ध गराइदिएर अनि आर्थिक सहयोग उपलब्ध गराइदिएर विद्यालयलाई चाहिँ प्राविधिक शिक्षाको एउटा थलो बनाइदिनका लागि सहयोग गर्ने अपेक्षा गर्छौँ हामी। यसैगरी नमुना विद्यालयको रूपमा चयन भएको पञ्चायत माविले पनि प्राथमिक तहदेखि कक्षा 12 सम्म विभिन्न विषयहरूमा अध्यापन गराउनुका साथै अपाङ्गता भएका बालबालिकाहरूलाई पनि भर्ना गरी समावेशी शिक्षा प्रदान गरिरहेको छ। विद्यार्थीहरूलाई खेलकुदमा सहभागी गराउनका लागि यस नगरले विभिन्न खेलकुद प्रतियोगिताहरू पनि आयोजना गर्दै आएको छ। यो नमुना कार्यक्रम अन्तर्गत चाहिँ होस्टेल हाम्रो थप कार्यक्रम अहिले होस्टेल सहितको चाहिँ विद्यालय हाम्रो तयारी अवस्थामा छ। हामीले चाहिँ 400 छात्रा र 400 छात्र बस्न सक्ने होस्टेलको पनि प्रपोजल हाम्रो पास भएको छ नमुनामा। त्यो कार्यक्रममा पनि हामीहरू लागिरहेका छौँ। राष्ट्रपति रनिङ सिल हो पथरी नगरपालिका स्तरीय होइन, पथरी नगरपालिकाभित्रका संस्थागत विद्यालय र सामुदायिक विद्यालयहरूको बिचमा चाहिँ यो प्रतिस्पर्धा हुन्छ र यहाँबाट प्रतिस्पर्धामा चाहिँ प्रथम हुने टिम चाहिँ जिल्ला स्तरमा जान्छ। कुनै पनि मानिस उद्यमी बनेमा ऊ आफू त स्वरोजगार बन्छ नै, साथै अरूका लागि पनि रोजगार सिर्जना गर्न सक्षम हुन्छ। त्यसैले पत्थरी शनिश्चरी नगरपालिकाले पनि यहाँका युवाहरूलाई स्वरोजगार बनाउनका लागि सिलाइ बुनाइ, निर्माण, कृषि, इलेक्ट्रोनिक्स आदि सम्बन्धी तालिमहरू प्रदान गरेको छ। यस्तै आफ्नै ठाउँमा बसेर पनि केही गर्न सकिन्छ भन्ने कुराको उदाहरण बन्नु भएकी पत्थरी शनिश्चरीकी प्रख्यात कलाकार र उद्यमी सरोजा खड्गीज्यूसँग पनि कुराकानी गर्ने मौका हामीले पायौँ। हाम्रो मार्केटमा सपिङ गर्दाखेरि जुन सेरामिकको आइटमहरू हामी किनेर ल्याउँछौँ, त्यसले गर्दा हाम्रो नेपाली पैसाहरू विदेश गइरहेको देख्दाखेरि चाहिँ मन पोलिरहन्थ्यो। अनि त्यस कारणले चाहिँ हाम्रो एटलिस्ट हामीले थोरै भए पनि हामीले केही मात्रामा हामीले प्रडक्ट गरेर चाहिँ हामीले त्यो मार्केट लिन सक्यो भने हाम्रो पैसा नेपालमै रहन्थ्यो, प्लस हाम्रो दिदीबहिनी दाजुभाइहरू आत्मनिर्भर पनि बन्न सक्नुहुन्थ्यो भनेर आशा लागेर यसमा चाहिँ यसको स्कोप पनि देखेर, मार्केट पनि देखेर यो चाहिँ गर्न सकिन्छ, यसबाट चाहिँ हुन्छ जस्तो विश्वास लागेर चाहिँ यसमा लागि परिरहेको छौँ। त्यसको लागि हामीले धेरैले सहयोग पनि गरिरहनु भएको छ। नगरपालिकाले आर्थिक प्लस अब मोटिभेसन पनि पाइरहेको छौँ, गर्नुहोस् तपाईँहरू होइन। नगरपालिकाका मेयर, उपमेयर प्लस सबै जनाले हामीलाई सहयोग गरिरहनु भएको छ, धेरैले मन पराइरहनु भएको छ अनि अर्डर पनि आइरहेको छ, सेलिङ पनि भइरहेको छ। अस्ति भर्खरै हामीले एक्जिबिसन गऱ्यौँ, त्यतिखेर हाम्रै प्रोडक्सन त्यतिखेर पनि राम्रै सेलिङ भयो। यस नगरपालिकाका नगरवासीलाई स्वास्थ्य सेवा उपलब्ध गराउन यहाँ 3 स्वास्थ्य चौकी, 1 नगर अस्पताल, केही निजी अस्पताल र क्लिनिकहरू रहेका छन्।
5 शैय्याको पत्थरी शनिश्चरी नगर अस्पताललाई 15 शैय्याको बनाउने काम प्रक्रियामा रहेको छ। यस नगरले नगरवासीका लागि स्वास्थ्य बीमाको पनि व्यवस्था गरेको छ। यसै गरी ज्येष्ठ नागरिकहरूलाई विशेष स्वास्थ्य सेवा उपलब्ध गराएको छ भने दीर्घ रोगीहरूलाई आर्थिक सहयोग पनि गरिरहेको छ। मेरो यशोदा पराजुली घर मेरो पछिरी संसारी 9 यहीँ नजिकै हो। म त रुगा मर्गी सर्दी यही भएर आएँ हजुर। हामीलाई एकदम ठिक लागेको छ। हामी नसक्दा बुढाबुढीलाई एकदम नजिकै छ, घरको छेउमा छ, मेरो जग्गा जमिन नजिकै छ, घर पनि नजिकै छ। हामीलाई एकदम ठिक राम्रो लागिरहेछ। 70 वर्षभन्दा माथिको ज्येष्ठ नागरिकहरू जसलाई राज्यले सम्मान गरेको छ उहाँहरूलाई चाहिँ बिरामी परे बापतमा कुनै पनि नागरिक चाहिँ अस्पताल जानु पर्यो भनेदेखि प्रदेश नम्बर 1 को कुनै पनि अस्पतालमा जानु पर्यो भने हामीले एम्बुलेन्स फ्री गरेको छौँ, पहिलो कुरा। दोस्रो कुरा 80 वर्षभन्दा माथिको ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, 80 वर्षभन्दा माथिको ज्येष्ठ नागरिकहरूलाई हामीले चाहिँ उहाँहरूलाई घरमै गएर 1-1 महिनामा 2-2 महिनामा आवश्यक परेको बेला कुनै पनि बेला हाम्रो स्वास्थ्य कर्मी गएर चाहिँ उहाँहरूको स्वास्थ्य परीक्षण, स्वास्थ्य सल्लाह, औषधिले गरेको असर, औषधि उहाँले नियमित खानुभएको छ कि छैन, जस्तो प्रकारको चाहिँ चेक जाँच, उहाँलाई अस्पताल जानुपर्ने छ भनेदेखि तुरन्त एम्बुलेन्स बोलाएर अस्पताल पठाउने जस्ता कामहरू चाहिँ हामीले गरेको छौँ। र अहिले चाहिँ स्वास्थ्य बिमाको कार्यक्रम पनि हाम्रो नगरपालिकामा रहेको छ। योदेखि बाहेक थपेर अर्को कुरा यहाँलाई जानकारी गराउनु पर्दा चाहिँ हामीले खास गरेर 5 प्रकारको रोगीहरू, दीर्घ रोगीहरू जसको मुटुको समस्या छ, जसको मृगौला फेल भएको छ, जसलाई स्पाइनल कर्ड इन्जुरी भएको छ हैन, जसलाई क्यान्सर लागेको छ, जस्ता रोगीहरूलाई चाहिँ हामीले जीवनमा एकपटक नगरपालिकाको तर्फबाट सम्मान स्वरूप रु 15,000 हामीले आर्थिक सहयोग गरिराखेको छौँ। तर यो सङ्ख्या यो नगरपालिका को अहिले तथ्याङ्कलाई हेर्दाखेरि चाहिँ निकै ठुलो सङ्ख्यामा चाहिँ दीर्घ रोगीको सङ्ख्या वृद्धि भएको अवस्थामा छ। यसैलाई ठ्याक्क मैले जोडेर भन्ने भनेदेखि चाहिँ यो के कारणले यस्तो धेरै चाहिँ होइन दीर्घ रोगीहरू भयो भनेर भन्दा चाहिँ यो हाम्रो खानपानको महत्त्वपूर्ण भूमिका छ भन्ने हाम्रो निष्कर्ष। त्यसै भएको कारणले गर्दा चाहिँ हामीले कृषिलाई अर्ग्यानिक बनाउनुपर्छ भन्ने हामीले लिएको लक्ष्य हो। स्थानीय तह जनताको घर दैलोमा सेवा प्रवाह गर्ने सरकारको एकाइ हो। यसलाई केन्द्रीय सरकारको जगको रूपमा पनि हेरिन्छ। जग बलियो नबनाई घर मजबुत हुँदैन। स्थानीय तहको स्रोत, साधन र क्षमताको व्यवस्थापनलाई सुदृढ नगरेसम्म प्रादेशिक र केन्द्रीय सरकारले पनि क्षमता अनुसार काम गर्न सक्दैन। त्यसैले मुलुकको समग्र विकासमा टेवा पुर्याउन र आफ्ना नगरवासीहरूको जीवनस्तर उकास्नका लागि पत्थरी शनिश्चरी नगरपालिकाले यस नगरलाई हरेक पक्षबाट मजबुत र सशक्त नगर बनाउने लक्ष्य लिएको छ। पत्थरी शनिश्चरी नगरपालिका प्रदेश नम्बर 1 मोरङ। हवस् त दर्शकवृन्द, आजको लागि भने हाम्रो कार्यक्रममा यति नै। यदि यहाँहरूको हाम्रो कार्यक्रमप्रति कुनै पनि जिज्ञासा प्रतिक्रियाहरू छन् भने हामीलाई अवश्य पनि मेल गर्नुहोला। हाम्रो मेलिङ एड्रेस रहेको छ gaslingm@gmail.com। आजको लागि भने म कार्यक्रम प्रस्तोता प्रनिशा लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोला। नमस्कार।